नमस्ते ल साथीहरू, आज चाहिँ म अब ड्रिम्स गार्डन केशव मलतिर जाँदैछु है। कस्तो देखाएको छ, राम्रो देखाएको छ मलाई? अलिअलि त मेकअप गर्नै पऱ्यो, राम्रो बनाएर हिँड्नै पऱ्यो है। अब भोलि चाहिँ घर जाने हो, अनि त्यही भएर आज दिनभरि के गरेर बस्नु भनेर चाहिँ अनि ठ्याक्क अङ्कल घरबाट निस्क्यौँ। अनि निस्केर आज चाहिँ ड्रिम्स गार्डनतिर यसो यत्रो वर्ष भइसक्यो, तर म त्यहाँ गएको छैन कि, यसो घुमफिर गरौँ, रमाइलो गरौँ भनेर। अनि आइपुग्यौँ होइन, हाम्रो गन्तव्यतिर आइपुग्नु लागिसकेका छौँ। अब उतै रोड पारी हो, अहिले चाहिँ हामी रोडको पारीबाट चाहिँ वारीतिर चाहिँ यसरी हिँड्दैछौँ। अहिले क्रस गरेर जानुपर्छ उतापट्टि हो, गाडीबाट भर्खर ओर्लेर फेरि कस्तो जाम हुन्छ नि त काठमाडौँमा त। अनि त्यही भएर चाहिँ अलिक माथि नै लइन चौरतिर ओर्लेर चाहिँ आउँदैछौँ। त्यो ठ्याक्कै लइन चौरबाट अलिकति तल छ कि, ठ्याक्कै लइन चौरको छेउमा खाइन, अलिकति हिँड्न पर्ने नै हुन्छ। अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ, साइड नै बरु हिँडे हिँड्दै बरु रमाइलो चाहिँ किन होलाखेरि, शीतल छ नि त गाडीमा, त जाम परा परा गर्ने कस्तो प्याक हुने कि, हिँड्नै नसक्ने गरेर, गर्मीले बस्नु नसक्ने गरेर भने गर्ने। अलिअलि हावा पनि चलिरहेको है, अनि हावा चल्दाखेरि यसो कपाल अलिअलि उडाएको देखाएर चाहिँ त्यस्तो हिँड्दैन जस्तो फिल पनि आइरहेको होइन। अनि गाडी हेर्नु ल, यो दरबार चाहिँ पहिले यो दरबारै रहेछ, अनि पछि चाहिँ राणासन सकिसकेपछि यो चाहिँ पुस्तकालयमा पढ्नु थाल्नु रहेछ। हावाहरूको लागि खुलेको थियो है, पहिले चाहिँ अझ धेरै यहाँनिर भित्रको पनि जान पाउने रहेछ। अब अहिले चाहिँ यसो बारहरू लगाइदेखा इन्ट्री चाहिँ अब रहेनछ भित्र चाहिँ होइन, अनि एकदम राम्रो छ। अब राणाको दरबार त राम्रो त पक्कै पनि हुने नै भइहाल्यो। अनि चाहिँ काठमाडौँ आएको मौका परेको बेलामा चाहिँ म पनि दुल्लीमा त कतिचोटि आउँछु, कतिचोटि कहिले यो मल दुल्ली भन्ने मल कहिले पाएकै थिएन, अनि आज चाहिँ भाग्यो जानु भने जस्तो गरेर यो मौका परेको बेलामा दुल्ली न त भनेर चाहिँ यसो आएको हो तिमीलाई है। अनि एकदम रमाइलो हरियाली ग्रिनरी धेरै छ कि प्रायः, यहाँ चाहिँ यसो ग्रिनरी हेर्न ओर्न फ्लावरहरू हेर्ने कै लागि आउने हो होइन। अनि त्यस्तै गरेर यहाँ लोटस पनि छ हेर्नु है साथीहरू, चाहिँ लोटस पनि छ है, लोटस पनि छ अलिक। नेपालको पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ कस्तो खालको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ के अरे इतिहासमा नै पहिलोचोटि चाहिँ बेलायत जानुभएको थियो कि, अनि उहाँले चाहिँ बेलायत त्यस्तो घरहरू देख्नु भएर चाहिँ त्यस्तै खालको कला चाहिँ हाम्रो पनि नेपालमा ल्याउन पाए हुन्थ्यो भनेर चाहिँ उहाँले यस्तो टाइपको चाहिँ बिल्डिङहरू बनाउनु भएको हो है। हेर्नुहोस् त कस्तो राम्रो छ यो कलाहरू, अनि सायद यो राणाकालको इतिहास पढिसकेपछि सायद यति पो डिजाइन भएको चाहिँ यो यस्तो टाइपको कलात्मक घरहरू चाहिँ बनेको छैन होला जस्तो लाग्छ मलाई है। जति जे बन्यो नि कला जस्तो घरहरू, जति भवन पार्टी पौवाहरू हरेक कुराहरू चाहिँ राणाकालमै जति बन्यो भन्यो भने त्यसपछि चाहिँ यतिको कलात्मक भवनहरू बनेको देख्न पाइएन हामीले है। अनि चाहिँ हाम्रो ऐतिहासिक ऐतिहासिक कला नै हो त्यो साथीहरू, यो चाहिँ पुदिना हो होइन, हजुरहरूले चिन्नु नै भएको होला यो के हो भन्दाखेरि, यो चाहिँ पुदिना हो ला, मैले टिपी हालि कराउँछु के गर्छु थाहा भएन, गाडीले हेरिरहेको छ, यो चाहिँ पुदिना हो।
यो चाहिँ अचारमा हालेर बनाउँदाखेरि त्यो गोलभेडाको अचार अचार चाहिँ त्यो हामीले सिलौटामा खिचेर बनाउँछौँ त्यति बेला चाहिँ कस्तो मिठो बासना आउँछ, त्यो चाहिँ हेल्थको लागि पनि राम्रो पनि हुन्छ होइन। अनि यसले चाहिँ गर्मीमा चाहिँ एकदम शीतल गर्छ कि, त्यही भएर अचार बनाउनु हुँदाखेरि चाहिँ यो पुदिना हालेर बनाउनु होला होइन। एकदम मिठो गर्छ, शीतल हुन्छ, यसको बासना मिठो आउँछ। यसको बासनाले चाहिँ मौसुलीहरू कोही घरमा आउने के के किरा मकौडाहरू पनि भाग्छ भनेर घरमा राख्नु पनि प्रचलन छ नि हाम्रो। अनि यो चाहिँ व्हाइट रोज हो, यस्तो राम्रो छ है, हेर्दा कस्तो मन नै लोभ्याउने क्या। व्हाइट रोज चाहिँ हाम्रो फ्रेन्डसिपको प्रतीक भन्छ नि त होइन। अनि त्यही भएर कस्तो राम्रो छ है, व्हाइट व्हाइट एन्ड व्हाइट भनेर जस्तो लाग्छ। हाम्रो ड्रिम्स गार्डन केशर मल हो, तपाईँहरूलाई नि यस्तै काठमाडौँ आउँदाखेरि जुरी हाल्यो भने चाहिँ यहाँ चाहिँ चिर्नको लागि चाहिँ नघुम्नु होला। एकदम रमाइलो चाहिँ, आनन्द आउँछ, एक दुई घन्टा चाहिँ एकदम माइन्ड चाहिँ फ्रेस गरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। जानु लागेको हो, अब अन्त पनि काम छ, यसो सानोसानो सामानहरू किनमेल गर्नुपर्ने छ, किनभने भोलि चाहिँ हामी फेरि घर फर्कँदैछौँ। अनि त्यही भएर चाहिँ राम्रोसँग हेरिदिनु होला ड्रिम्स गार्डन, ल अब चाहिँ हामी जानु लागेको है।